ललिता निवास जग्गा प्रकरणमा पूर्व मुख्य सचिव लीलामणि पौड्यालसँग प्रहरीले लियो बयान। कान्तिपुर समाचारमा आज 70,000 विद्यार्थीको भविष्य अन्यलमा पर्ने गरी चिकित्सा शिक्षा आयोग र सिटिभिटीले किन गरिरहेका छन् विवाद। सहकर्मी नारायण किलम्बोले तयार पारेको सामग्री। गठबन्धनमा सन्तुलनको नाममा छिटो छिटो हुने मन्त्री परिवर्तनले मन्त्रालयको काम कारबाहीमा कस्तो प्रभाव पार्छ, यस सम्बन्धी रिपोर्ट पनि हामीसँग छ। यो सँगै दरबन्दी रहेको स्थानमा नगई अन्यत्रै काजमा बसेका स्वास्थ्य कर्मीको तलब रोका र समलिङ्गी विवाह दर्ता गर्न माग गर्दै परेको रिटमा उच्च अदालत पाटनले मागेको एमिकस क्युरीको प्रसङ्ग पनि समेटेका छौँ। युक्रेनसँगको युद्धपछि खस्केको रुसको मुद्रा र मध्यपूर्वमा अनुबन्धित विश्व फुटबलका चर्चित खेलाडीसँग सम्बन्धित समाचार पनि हामीसँग हुनेछ। नमस्कार, अब मुख्य समाचार। बाढीले मुस्ताङको कागबेनीका 31 घर बगायो। ठुली भेरी उर्लिँदा डोल्पाको दुनैमा त्रास। सप्तरीका 400 घर जोखिममा। बर्दियाका डुबान पीडितले पाएनन् राहत। ठाउँ ठाउँका सडक अवरुद्ध। 27 दिन अघि बरामद सुनको तौल झण्डै 61 किलो। उच्च स्तरीय छानबिन समिति माग गर्दै आज पनि संसदमा एमालेको अवरोध। बालुवाटारमा गठबन्धनको आकस्मिक बैठक। बजार चलायमान बनाउन प्रधानमन्त्रीले खोजे गभर्नर र निजी क्षेत्रको साथ। ब्याज दर घटाउन र जग्गा किताकाट खुलाउन व्यवसायीको माग। विज्ञ भन्छन् लगानीको वातावरण बनाऊ। रुसी मुद्रा रुबलको मूल्य अमेरिकी डलरको तुलनामा 16 महिना यताकै कमजोर। युक्रेनसँग युद्ध अघि $1 बराबर 75 रहेको रुबल पुग्यो 100 भन्दा माथि। र एसिया कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय राष्ट्रिय टिमको घोषणा। इमर्जिङ कप खेलेका 3 खेलाडी बाहिरिए। आरिफ, सन्दीप र दिपेन्द्र टिममा। लगातारको वर्षाले देशका विभिन्न क्षेत्रको जनजीवन प्रभावित भएको छ। सप्तकोशी, गण्डकी र महाकाली लगायतका नदीहरूमा बहाव उच्च भएपछि सतर्कता अपनाइएको छ। आज बिहानदेखि अत्यधिक बहाव बढेको कोशी ब्यारेजमा पानी बिस्तारै घट्दै गए पनि सतर्कता भने कायम राखिएको छ। पहाडी जिल्लाहरूमा लगातार वर्षा भएपछि सप्तकोशीमा आज बिहान पानीको बहाव 4,62,345 क्युसेक प्रति सेकेन्ड मापन भएको थियो। यो बहाव 33 वर्षपछिको सबैभन्दा बढी हो। साँझसम्ममा कोशी ब्यारेजमा पानीको बहाव घटेर 3,57,000 क्युसेक प्रति सेकेन्ड मापन भएको सप्तरीका प्रहरी उपरीक्षक नरेन्द्र कार्कीले जानकारी दिएका छन्। कोशी ब्यारेजमा अब खतरा नरहे पनि सतर्कताका लागि बिहानैदेखि खोलिएका ब्यारेजका 56 वटै ढोका खुल्ला नै राखिएका छन्। यसैबीच सप्तरीको हनुमान नगर, कङ्कालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकाका झन्डै 400 घर परिवार कोशी बाढीको उच्च जोखिममा परेका छन्। त्यस्तै नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक ब्यारेजमा नेपाल र भारततर्फका सबै ढोका खोलिएका छन्। नदीको सतह खतरा नजिक पुगेपछि ब्यारेजका 36 वटै ढोका खोलिएको गण्डक ब्यारेजका अमित खड्काले बताए। नारायणी नदीको नारायणगढ पुलमा पानीको सतहले चेतावनीको तह पार गरेको छ। बाढीका कारण क्षति पुग्न सक्ने भन्दै पूर्वी र पश्चिम नवलपरासीमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। महाकालीको शारदा ब्यारेजका पनि सबै ढोका खुल्ला गरिएका छन्। ब्यारेजको पुलमा 4 पाङ्ग्रे सवारी साधनको आवागमन बन्द गरिएको छ। उता बबई नदीमा आएको बाढीको जलस्तर घटेपछि जनजीवन सामान्य हुँदै गएको छ। बबईमा बाढीबाट 486 जनाको घर डुबानमा परेको थियो। कर्णालीमा भने पानीको बहाव बढेको छ। कर्णालीमा आज दिउँसो 9.5 मिटर माथि पानी बगिरहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताए। कर्णालीमा 10 मिटर माथि पानी बगे बाढीको उच्च जोखिम मानिन्छ। कर्णालीले राजापुर नगरपालिका 4 दलैघाटमा कटान सुरु गरेको छ। यस क्षेत्रमा सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। यता लगातारको वर्षाका कारण नुवाकोटको त्रिशुली, तादी, लेखु, फलाखु, गेर्खु र सामरी लगायतका नदी र खोलामा 2.5 दशक यताकै ठूलो बाढी आएको स्थानीय बासिन्दाले बताएका छन्। पाल्पाको सिद्धार्थ राजमार्ग समेत पहिरोका कारण अवरुद्ध भएको छ। हिजोदेखि नै अवरुद्ध रहेको बीपी राजमार्ग पनि खुलेको छैन। दोलखाको बिगु गाउँपालिका 7 3 पातेमा खहरे तर्ने क्रममा पहिरोको लेदोमा पुरिएका 1 जनाको शव फेला परेको छ। यसैबीच पहिरोका कारण देशभरका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार पहिरो जाँदा दार्चुला, सिन्धुपाल्चोक, मुगु, डडेलधुरा, रोल्पा र रुकुम पूर्वका सडक अवरुद्ध भएका हुन्। पाल्पामा एकतर्फी सडक सञ्चालनमा आएको छ। यसैबीच हिमालपारीको जिल्ला मुस्ताङको कागबेनीमा बाढीले ठूलो क्षति पुगेको छ।
बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको मुक्तिनाथबाट झर्ने काग खोलामा आएको बाढी कागबेनी बस्तीमा छिरेपछि 31वटा घर र होटल बगाएको छ। बाढीका कारण कागबेनी लोमानथाङ जाने पक्की पुल र काठे पुल बगाएको छ। बजार क्षेत्र लेदो मग्न भएको नेपाली सेनाले जनाएको छ। कागबेनी कागखोला र काली गण्डकीको दोभान छ। त्योभन्दा माथि मुक्तिनाथ क्षेत्र हुँदै कागखोला आउँछ। कागखोलामा पहिरो खसेर थुनिँदा 81 पहिरो फुट्दा तटीय क्षेत्रमा बाढी आएको सेनाले जनाएको छ। कागबेनी क्षेत्र जलमग्न भएपछि नेपाली सेनाको सहयोगमा स्थानीयलाई करिब 500 मिटर माथि पर्ने कागबेनी मुक्तिनाथ सडक खण्ड नजिक सुरक्षित क्षेत्रमा स्थानान्तरण गरिएको छ। कागबेनी बस्तीमा 31वटा घर, होटल, जोमसोम, कोरोला, सडकको पक्की पुल, झोलुङ्गे पुल, 2वटा गाडी र 3वटा विद्युतीय पोल बगाएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिएका छन्। बाढीले कागबेनी स्थित हिन्दूहरूको श्राद्ध स्थल तथा धर्मशाला समेत पुरेको छ। ठुलीभेरी नदीमा आएको बाढीले डोल्पा सदरमुकाम दुनै बजार उच्च जोखिममा परेको छ। नदीमा पानीको बहाव बढेपछि स्थानीय प्रशासनले भेरी नदी किनारमा बसोबास गर्ने सबैलाई सचेत रहन आग्रह गरेको छ। भेरी किनारमा भएका घरहरू र भेरीकै किनारा भएर मुख्य बाटो बनेकाले सम्भावित क्षतिलाई दृष्टिगत गरी स्थानीयलाई सचेत रहन आग्रह गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सदरमुकाम दुनै बजार किनारामा यसै वर्ष मेसिनरी वाल निर्माण गरिएकाले केही सुरक्षित देखिए पनि निरन्तर बढेको भेरीको बहावले सो पर्खालमा क्षति गर्न सक्ने डर स्थानीयलाई छ। संयोग भनौं 2071 र 2074 साल साउन 28 गते बवै नदीमा भीषण बाढी आएको थियो। यस वर्ष पनि साउन 28 गते नै बवै नदीमा आएको बाढीले बर्दियामा गुलरिया, बासगढी र बारबर्दिया नगरपालिकामा 400 भन्दा बढी घर डुबानमा परेका छन्। बाढीमा दाउरा सङ्कलन गर्न गएका 3 युवा आइतबारदेखि बवैले बगाएर हराइरहेका छन्। हरेक वर्ष वर्षायाममा बवै नदीमा आउने बाढी र कटानले ठूलो जनधनको क्षति पुर्याउँदै आएको छ। यसपटक पनि बाढी र भारी वर्षाले डुबानमा परेका घर परिवार बिचल्लीमा छन्। बाढी पीडित सुत्केरी, गर्भवतीदेखि सर्वसाधारण चाउचाउ र बिस्कुटको भरमा छन्। उनीहरूले विद्यालयमा आश्रय लिएका छन्। घरभित्र पस्ने अवस्था छैन। खाना पकाएर खाने ठाउँ समेत छैन। घरमा बसौँ भन्दाखेरि पनि जान्दाखेरि घरभित्र टेक्दाखेरि पनि हाम्रो खुट्टाहरू गड्न थाल्यो। पकाएर खाने समेत पनि भएन सर। हाम्रो बाहिर भएका भाडा बाथरुम हामी राख्न सकेनौँ, गयो। बवैले तटबन्ध बगाएपछि गुलरिया 10 का 11 परिवारको घर डुबानमा परेको छ। बाढीबाट जोगिन उनीहरू गुलरिया नेपालगञ्ज हुलाकी सडकको छेउमा टेन्ट लगाएर बसेका छन्। कतैबाट राहत नपाएका उनीहरू बिस्कुट र चाउचाउको भरमा भोक मेटाइरहेका छन्। हिजोदेखि त्यस्तै भोकै बसेछौँ। केही हेरचाह गरे छैन। पानी पुरै टन्न भएको छ। सालको यही समस्या छ हजुर। पुल पनि छैनन्, कोही कलभट पनि छैनन्। अनि हामीले कसरी सङ्घर्ष गर्ने हो नि? हामी कहीँ जाउँ भने पनि ठाउँ छैन। साउन 28 गतेको बाढीले गुलरिया 5 को प्रयागपुरबाट कटान गर्दै पसेको थियो। बाढीले गुलरिया नगरपालिका 5, 8 र 11 का करिब 200 घर परिवार सँगै जिल्लाभर 486 बढी घर डुबानमा परेका छन्। 200 जना चाहिँ अहिले विभिन्न सेल्टरमा विद्यालय अनि आफन्तको घर अथवा सामुदायिक भवन लगायतमा चाहिँ सेल्टर लिएर बसिराख्नु भएको अवस्था छ। र त्यसरी बस्नुभएको नागरिकहरूको लागि चाहिँ अहिले स्थानीय पालिकाहरूको तर्फबाट त्यहाँ बसेको ठाउँमा खानपिनको व्यवस्थाहरू हामीले मिलाएका छौँ। सरकारले नदी व्यवस्थापनका लागि समयमै पर्याप्त बजेट निकासा नगर्दा बाढीको जोखिम बढ्दै गएको छ। यसतर्फ गम्भीर हुन सकिएन भने सदरमुकाम गुलरिया लगायतका ठाउँमा अझै ठूलो जनधनको क्षति नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथमा बर्दियाबाट कमल पन्थीको रिपोर्ट। एक सातादेखि अवरुद्ध भीमदत्त राजमार्ग अझै नियमित सञ्चालनमा आउन सकेको छैन। कैलालीको गोदावरी नगरपालिका 4 बुढीतोलाको भावर क्षेत्रमा पहिरो जाँदा झण्डै 400 मिटर सडक बिग्रेको छ। 100 मिटर भासिएको र ठूलो पहिरो खसेकाले तत्काल यातायात सुचारू गर्न सकिने अवस्था छैन। पहाडी जिल्लालाई जोड्ने वैकल्पिक सडक नभएको सुदूरपश्चिममा भीमदत्त राजमार्गका पहाडी जिल्लाको लाइफलाइन हो। यही सडक पनि लामो समयदेखि अवरुद्ध हुँदा पहाडी जिल्लाको जनजीवन प्रभावित भएको छ। तराईका यात्रुहरू तराईमै रोकिएका छन्। पहाडी जिल्ला डडेलधुरा, बैतडी, दार्चुला, डोटी, अछाम, बाजुरा र बझाङबाट तराईतिर झर्ने यात्रु प्रभावित छन्।
यो सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्ला जोड्ने एकमात्र भीमदत्त राजमार्ग हो। गत सोमबार आएको भीषण वर्षापछि पहिरो गएका कारण यो राजमार्ग अवरुद्ध भएको थियो। शनिबारदेखि एकतर्फी रूपमा सुचारू भए पनि अझै पनि बेला बेलामा पहिरो खस्ने गरेका कारण नियमित रूपमा यो राजमार्ग सुचारू हुन सकेको छैन। एक सातादेखि यातायातका साधन नियमित नचल्दा पहाडी जिल्लाहरूमा दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको छ। बिरामी, अशक्त र ज्येष्ठ नागरिकहरूलाई आवतजावत गर्न निकै समस्या भएको छ। 4 दिन चाहिँ त अतरिया होटेलमा बसेँ। हिजो आएको थिएँ, हिजोदेखि यहाँ बन्दै बसेपछि सरकारले ती खासै त्यतिसम्म पनि हेरे जस्तो लाग्दैन। नत्र एकचोटि तलदेखि गाडी पनि पठाइरहेको छ, यहाँदेखि फेरि जान दिइरहेको छैन, न त राम्रोसित बाटो खुलिएको छ। आज 7 दिन भइसक्दा पनि हाम्रो गाडी 7 दिन यो बाटोमा जाम बसेर अब यतातिर के भइरहेछ भने चाहिँ अब न गाडी यता जाने भएको छ न उता जाने भएको छ। हामी एकदम मार्गमा परिसकेका छौँ। बाटो खोल्ने हो भन्छन्, खुलिया छैन। त्यति मान्छेहरू हलपत्र परेका छन् सबै। यहाँ हेर हिलोमा गएर जाँदैछन् सबै। बहुत समस्या छ सर। सामानको पनि एकदमै त्यहाँ अभाव छ र त्यो पनि धेरै ब्ल्याक बजार जस्तो भइरहेको छ कि मूल्य वृद्धि धेरै भइसकिरहेछ। नुनको वृद्धि पनि 30 रुपियाँ 35 रुपियाँ केजी भइसक्यो। सडक विभागले पहिरो हटाउने कार्य निरन्तर जारी रहे पनि वर्षा नरोकिएका कारण समस्या भइरहेको छ। यो 100 मिटर खण्ड चाहिँ सडक नै भाँसिएर तल गयो। यसले गर्दा यो नयाँ ट्र्याक खोल्नु पर्दाखेरि यो नयाँ ट्र्याकको स्टेबिलिटी अलि राम्रो आएन। यो चाहिँ सेटल भइरहने अवस्था भयो। हामीले धेरै टिपहरू ढुङ्गा पनि राख्यौँ, तर यो पनि कुनै स्टेबल भएन, सेटल भइरहेको छ। त्यही भएर अब हामीले यसलाई अलि स्टेबल बनाउन यहाँ ग्याबियनको काम गर्दैछौँ। यसपछि चाहिँ अब अलिकति सहज होला। पहाडी जिल्लाका लागि दैनिक उपभोग्य वस्तु, खाद्यान्न, औषधि र पेट्रोलियम पदार्थ बोकेर ल्याएका र अन्य सवारी साधनहरू यही अलपत्र अवस्थामा परेका छन्, जसका कारण पहाडी जिल्लाको दैनिक जनजीवन झन्झन कष्टकर हुँदै गइरहेको छ। सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्लालाई जोड्ने वैकल्पिक राजमार्गका रूपमा निर्माणाधीन क्रममा रहेका खुटिया दिपाइल फास्ट ट्र्याक र दैजी जोगबुढा सडक खण्ड निर्माणमा भइरहेको ढिलाइका कारण यो अवस्था सिर्जना भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, बुढीतोला, कैलाली। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, विपदमा परेकाको उद्धार र राहतमा सरकारले गरेको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ? केही सुरक्षाकर्मीहरू आउनुभयो, उहाँहरूले हेल्प गर्नुभएको छ र कुनै ठाउँहरूमा चाहिँ अब सुरक्षा दिइरहनु भएको छ, कुनै ठाउँमा चाहिँ सुरक्षाहरू छैन। आएनन् कोही पनि सहयोग गर्न। मलाई त हामीलाई कसैले पनि यस्तो गर उस्तो गर ल भनेर भनेनन्। आफ्नो जिउको लागि बचाउन लागि हामी अब निस्किन पर्यो। जतिखेर घटना घट्छ, घटना घटेपछि मात्रै रोइकराई गर्दै तामझामका साथ हिँड्ने गरेको देखिन्छ। विशेष कोष पनि छैन, कुनै राहतको कार्यक्रम पनि छैन, कुनै विशेष स्वास्थ्यको कार्यक्रम पनि छैन। सरकारको कुरो मात्रै हो, काम केही भएन। केही उ छैन। यो दुःख परेर चाहिँ आफ्नो घरमा आएर बसे, यहाँ स्कुलमा आएर बसेछ। गाँसबास छैन, तर सरकारले कति बेला सरकारको त्यो प्रक्रियाबाट आउने हो, कति महिनापछि पाउने हो, दसैँलाई रात बाँडेको जस्तो गरेर एकदमै ढिला भएको छ। आफ्नै जुन थियो बचेको त्यही व्यवस्थापन चाहिँ गर्नुभएको छ, उसैले चाहिँ अहिले निर्वाह भइराखेको छ। अरू चाहिँ त्यसरी चाहिँ अरू अन्यबाट सहयोग भएको छैन। गरेकै छ तर त्यति सन्तुष्टि चाहिँ देखिएन। जहाँ जहाँ चाहिँ बाढी पीडित छ, जहाँ जहाँ चाहिँ विपद व्यवस्थापन छ, त्यहाँ पर्याप्त संसाधन र आधुनिक किसिमका मिसिन औजारहरू प्रयोग गरेको खण्डमा मात्र यो चाहिँ समस्या समाधान हुन्छ। विपदको पूर्व तयारी नभइकन, प्लानिङहरू नभइकन जति बेला चाहिँ विपद पर्छ त्यति बेला तामझाम सहित फोटो खिच्नको लागि मात्रै केही लिएर जाने हुँदाखेरि त्यति सन्तुष्ट छैन। के सन्तुष्ट हुनु, मान्छेलाई यहाँ अब तल माथि कति टाढा टाढाबाट हामी जानुपर्ने हुन्छ। विशेष कहाँले कति बिरामीहरूमा एम्बुलेन्सहरू, यस्तो एम्बुलेन्स होइन अलपत्र परेका छन्। विपदमा काम गर्ने भनेको तत्काल उद्धारका निम्ति हो। तत्काल छ कि छैन भन्दा तत्कालै छैन, केही समय होइन, ढिला सुस्ती छ। 7 जिल्ला पहाडी जिल्ला जोड्ने राजमार्ग आज हेर्नुहोस् भन्दाखेरि यो भन्दाखेरि 1 हप्ता भइसक्यो, अझ पनि एकतर्फी पनि सुचारू भएको छैन। दिनको 1 घन्टा 2 घन्टा त्यस्तै सुचारू भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 दिन अघि बाहिरिएको सुनको प्रारम्भिक तौल झन्डै 61 किलो रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। विभिन्न प्रक्रिया पूरा गरिसकेपछि मात्रै वास्तविक सुनको परिमाण थाहा हुने राष्ट्र ब्याङ्कको भनाइ छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पत्र लेखेपछि नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले आज सुन छुट्याउने प्रक्रिया थालेको हो। राष्ट्र ब्याङ्कले ब्रेक सूभित्रको सबै सुन छुट्याइसकेको छ। सुनको प्रारम्भिक तौल 60 किलो 789 ग्राम भएको महाशाखाले जनाएको छ। राष्ट्र ब्याङ्कले पत्रकार सम्मेलन गरेर सुन छुट्याउने प्रक्रिया सार्वजनिक गरेको हो। बाहिर चाहिँ प्लास्टिकको कभर छ र त्यो सुन बनिएकोमा पनि 2टा टाँसिएको वस्तु छ।
त्यो एक साइडमा चाहिँ घोड्दा पहेँलो देखिन्छ भनेदेखि अर्को साइडमा चाहिँ तपाईँको चाहिँ नि त्यो के हो छुट्याउन सकिँदैन र त्यो कुनै धातु जस्तो पनि देखिँदैन। त्यो चिजहरू हामीले चाहिँ नि यहाँ राख्दैनौँ र हामीले सम्बन्धित निकायलाई नै फिर्ता दिन्छौँ र जुन घोड्दा पहेँलो देखिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ नि गालेर हाम्रो प्रक्रियामा अगाडि बढाउँछौँ। सुनलाई अन्य धातुबाट अलग पारिसकेपछि पगालेर परीक्षण गरिनेछ। महाशाखाका अनुसार बरामद भएको वस्तुमा कति सुन र कति अन्य धातु छ भन्ने पत्ता लाग्न करिब 1 साता लाग्नेछ। फास्ट ट्र्याकबाट अगाडि बढाउने प्रयास गरेको छु र आज सायद यी सबै सेपरेट गर्ने काम चाहिँ सम्पन्न गर्छौँ। ढिलै भए पनि 6 बजीसम्म भए पनि हामीले सम्पन्न गर्छौँ र भोलि हामीले त्यसको कालो पदार्थमा एसिडमा गर्ने हो कि पोल्ने हो त्यो प्रक्रिया अगाडि बढाइसकेपछि चाहिँ यो हाम्रो गाल्ने प्रक्रिया अगाडि जान्छ र गाल्ने प्रक्रिया चाहिँ हामीले 1 दिनमा टुङ्गाइदिन्छौँ र हामीलाई अलिकति समय लाग्ने भनेको आरसी परीक्षण हो। राजस्व अनुसन्धान विभागले साउन 2 गते विमानस्थलको भन्सार कार्यालयबाट छुटेको ब्रेक सुबाट सुन बरामद गरेको थियो। उक्त सुन जोख्नका लागि विभागले महाशाखामा साउन 4 गते पठाएको थियो। सुन तस्करी प्रकरणमा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। ब्रेक सुमा सुन रहेको आशंका गरी बरामद भएको सामानको तौल 155 किलो 468 ग्राम रहेको राष्ट्र ब्याङ्कले जनाएको थियो। त्यसमा करिब 100 किलो सुन रहेको अनुमान गरिएको थियो। राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राष्ट्र ब्याङ्कका प्रतिनिधि लगायतको रोहबरमा टक्सार विभागमा सुन छुट्याउने र तौल मापन तथा परीक्षणको काम भइरहेको छ। राष्ट्र ब्याङ्कले सुन छुट्याउने प्रक्रियाको रेकर्डिङ समेत गरेको छ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नु नपर्ने निष्कर्ष सत्ता गठबन्धनले निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले एमालेले माग गरे जस्तो अर्को समिति बनाउनु नपर्ने निष्कर्ष निकालेको हो। बैठकमा सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा मन्त्री परिषदका निर्णयलाई समेत अनुसन्धानको दायरामा ल्याउन दिएको आदेशबारे छलफल भएको थियो। सर्वोच्चले यही साउन 21 गते ललिता निवास प्रकरणमा मन्त्री परिषदका निर्णयमाथि पनि अनुसन्धान गर्न बाटो खोलेको थियो। सर्वोच्चको आदेशसँगै पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान हुने भएपछि सत्तापक्ष यसबारे छलफलमा जुटेका हुन्। त्यस्तै संसदको जारी अवरोध खुलाउने र गौर हत्याकाण्डका विषयमा पनि छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहालले जानकारी दिए। बैठकमा त्यसबाहेक पनि समसामयिक विषयमा छलफल भएको नेताहरूले बताएका छन्। हाम्रो पूर्व सभामुखज्यूको पनि नाम जोडिएको छ र यो कति हो त, उहाँको संलग्नता कति हो, फोन सम्पर्कको कुरा मात्रैले संलग्नता जनाउँछ भनेर पनि प्रमाणित गर्न सकिन्न। यो हामीले यो प्रश्न गृहमन्त्रीसँग राख्यौँ। गृहमन्त्रीज्यूले यो छानबिनको प्रक्रियामा छ र यो अगाडि बढिरहेछ, छानबिन टुङ्गिएको छैन। बैठकै बीचबाट सम्पादकहरूसँगको छलफलमा सहभागी बनेका प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तापक्षका नेताहरू बीच विचारोत्तेजक छलफल चलेको जानकारी दिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक आज पनि स्थगित भएको छ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै एमाले सांसदले नाराबाजी गरेपछि बैठक भदौ 3 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठकमा एमाले सांसदहरूले सुन तस्करी प्रकरणमा राज्यले रवाफ देखाइरहेको आरोप लगाउँदै समिति गठन बिना सदन खुलाउन नसकिने भन्दै नाराबाजी गरेका थिए। सरकारको गृहमन्त्रीको, प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती सीसी क्यामेराहरू डिलिट गरिएका होलान्, ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान्, ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होलान्, नत्र भने किन देखिँदैन। आज यो सन्दर्भ यो ढङ्गले विकसित हुँदै आएको छ। बैठकको सुरुमा नेपाली कांग्रेसका सांसद सुनिल शर्माले आफूलाई आतंककारी शैलीमा पक्राउ गरिएको भन्दै गृहमन्त्रीको राजीनामा मागेका थिए। तर एमालेले बैठक अवरोध गरेपछि सत्तारूढ दलका सांसदहरूले राज्यका निकायले गरेका काममाथि प्रश्न उठाएर सदन अवरोध गर्नु उचित नभएको प्रतिक्रिया दिए। अहिले निकायले गरिरहेकोलाई खोसेर अर्कालाई दिने कृति के हुन्छ? राज्यका अङ्गहरू के हुन्छन्? भोलि अरूले काम गर्दैनन् नि। त्यसकारण कच्चा कुरा गर्ने, कच्चा खेलाडी भएर मुलुक कहाँबाट बन्दैन। अन्य दलका सांसदहरूले भने सभामुखले सत्तापक्ष र प्रमुख प्रतिपक्षलाई मात्र बोल्ने समय दिएर भेदभाव गरेको भन्दै असन्तुष्टि जनाएका छन्।
प्रमुख प्रतिपक्षले बोलिसकेपछि स्वाभाविक रूपमा त्यसपछिको ठुलो दलको हिसाबले बोल्न पाउने हैसियत हाम्रो थियो। तर त्यो प्रक्रियामा नगइकन अर्को प्रक्रियामा गइयो र त्यसले एउटा मुठभेडको स्थिति जस्तो सृजना गरेर फेरि आज पनि संसद अवरुद्ध भयो। त्यसले गर्दा हामीलाई बाइपास गर्न खोजिएको जस्तो हामीलाई भान भएको छ। नेपाली कांग्रेसले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको कांग्रेस संसदीय दलको बैठकले सुन तस्करी प्रकरणको छानबिन राज्यकै अन्य निकायले गरिरहेकाले उच्चस्तरीय समिति गठन आवश्यक नभएको निष्कर्ष निकालेको हो। एमालेले उच्चस्तरीय समिति गठनको माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको छ। यसलाई कांग्रेसले एमालेको गैर जिम्मेवारी भनेको छ। संसदमा एमालेको अवरोध हटाउन अन्य दलसँग छलफल गर्ने निर्णय कांग्रेसले गरेको हो। लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मुख्य सचिव लीलामणि पौड्यालसँग बयान लिएको छ। सीआईबी स्रोतका अनुसार पौड्याललाई आइतबार साँझ बोलाएर बयान लिएको हो। 2069 सालमा टेकिन्छा गुठीको 3 रोपनी जग्गामा नक्कली मोही खडा गरिएको थियो। बाबुराम भट्टराई नेतृत्वको सरकारले समरजङ कम्पनीको नाममा रहेको जग्गा गुठीमा लगिएको थियो। तत्कालीन अवस्थामा मुख्य सचिव रहेका पौड्यालको भूमिका पनि शङ्कास्पद देखिएपछि कृत्रिम अनुसन्धान गरिरहेको सीआईबीले बयान लिएको हो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्दा नीतिगत निर्णय भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, मुख्य सचिव पौड्याल र विशिष्ट पदाधिकारी निवास विस्तारको नाममा 27 रोपनी जग्गा हिनामिना हुँदाका प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिएको थियो। तर सर्वोच्च अदालतले सरकारी जग्गा व्यक्तिको नाममा बनाउन निर्णायक भूमिकामा रहनेहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। मन्त्री कसैलाई किन बनाइन्छ? राज्य सत्ता सञ्चालन गर्न, राजनीतिक भागभण्डा मिलाउन वा कसैलाई खुसी पार्न? प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्ने र फेर्ने स्पष्ट मापदण्ड बनाउन नसक्दा पछिल्लो समय मन्त्री पद नेता व्यवस्थापन गर्ने थलो मात्र बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 7 महिनामै 12औं पटक मन्त्री परिषद हेरफेर गरिसकेका छन्। कहिले राजनीतिक समीकरण मिलाउन त कहिले गठबन्धन दलको भागबण्डा पुर्याउन पटक पटक मन्त्री फेरबदल गर्दा मन्त्रालय चलेका जस्ता त देखिन्छन्, तर अबको युग अनुसार चुस्त दुरुस्त छैनन्। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहालले सोमबारसम्म 12औं पटक मन्त्री परिषद फेरबदल गरेका छन्। यसअघि उनलाई विश्वास गरेकाले समर्थन फिर्ता लिँदा मन्त्री परिषद फेरबदल भएको भए पनि यसपटक भने मन्त्रालयमा मन्त्रीको काम, कर्तव्य र अधिकार बुझ्दै मात्रै गरेका मन्त्रीलाई फिर्ता बोलाइयो। जबकि मन्त्री परिषद फेरबदल गर्नुको प्रधानमन्त्रीले कुनै ठोस कारण दिन सकेका छैनन्, न त कुनै पनि मन्त्रीले गरेको कामको मूल्याङ्कन नै भएको छ। गएको बिहीबार मात्रै प्रधानमन्त्री दाहालले सङ्घीय सरकारका 21 मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्रीहरूको कामको मासिक रिपोर्ट कार्ड पनि बनाउने घोषणा प्रधानमन्त्रीले गरेका थिए। तर कार्य सम्पादन सम्झौता गरेको 5 दिन अर्थात् सोमबार नै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाइएर जनमत पार्टीकी अनिता शाहलाई मन्त्रालयको जिम्मेवारी दिए। मोदीको कार्य सम्पादन मूल्याङ्कन नै नगरी राजनीतिक भागबण्डा पुर्याउने नाममा मन्त्रालयको नेतृत्व परिवर्तन गर्दा सङ्घीय निजामती विधेयक फेरि अलपत्र पर्ने जोखिम बढेको छ। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई, सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। मन्त्री नियुक्त गरेपछि काम गर्न कति समय दिनुपर्छ? उसले गरेको कामको मूल्याङ्कन गर्ने आधार के हो? त्यसको कुनै वास्ता गरिएको छैन। तर
अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने सम्बन्धित क्षेत्रको विज्ञलाई मन्त्री नियुक्ति गरिएको हुन्छ। उसले नतिजा दिन नसके मात्रै बर्खास्त हुन्छ। तर नेपालमा प्रधानमन्त्रीलाई मन पर्दा जसलाई पनि नियुक्त गर्ने प्रचलन छ। राजनैतिक स्थायित्व दिने नाममा मन्त्रीलाई टुरिस्ट जस्तै बनाउँदा सुशासनमै असर परिरहेको जानकार बताउँछन्। अहिले त सरकारको प्राथमिक एजेन्डा चाहिँ के देखियो भने कसरी आफू टिक्ने र त्यो टिक्नलाई कस्ता कस्ता किसिमका समीकरणहरूका सूत्रहरू परिवर्तन गर्दा अथवा सूत्रहरूलाई सन्तुलनमा ल्याउँदा त्यो समीकरण टिक्छ, त्यो टिक्नेपट्टि लागेको देखियो। शासन व्यवस्थाप्रति चाहिँ यो भद्दा मजाक हो। हामीले जति बेला जे मन लाग्छ त्यो गर्दै आइरहेछौँ होइन। मन्त्री पनि आफ्नै सुविधाअनुसार चाहिँ नियुक्ति गर्ने, सुविधाअनुसार चाहिँ मन्त्रीहरूलाई बर्खास्त गर्ने, मन्त्रीहरूले पनि त्यही अनुसारको चाहिँ मन्त्रीको मुख्य काम त नागरिकलाई सहयोग सर्व गर्ने हो नि त। त्यो किसिमको गरेको देखिँदैन। दाहालले मात्रै होइन, यस अघिका प्रधानमन्त्रीले पनि मन्त्री परिषदलाई स्थिर राख्न सकेका थिएनन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा 18 पटक मन्त्री परिषद फेरबदल गरेका थिए। त्यसपछिका प्रधानमन्त्री शेरबहादुर देउवाले 3 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका थिएनन्। देउवाको कार्यकालमा सरकारमा सहभागी नेकपा एकीकृत समाजवादीले आफ्ना सांसदलाई पालो पुर्याउने नाममा 6 महिनामै आफ्ना मन्त्री फिर्ता बोलाएर पुनः अर्का व्यक्ति पठाएको थियो। यसले मन्त्री पदलाई नेता व्यवस्थापनको माध्यम मात्रै बनाइने गरेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र पशुपति बुढाथोकीका साथमा प्रकाश बम ठकुरी र विकास आचार्य, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। मुगुमा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सोरुकोटबाट गमगढीतर्फ जाँदै गरेको G1J 7762 नम्बरको जीप सिप पहिरो नजिकैको डिलबाट करिब 200 मिटर तल खस्दा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा सिप हेल्थ पोस्टमा मृत्यु भएको हो। घटनामा 5 जना घाइते भएको सोरुकोट प्रहरीले जनाएको छ। आफ्नो दरबन्दी रहेको स्थानमा नगएर अर्कै ठाउँमा काज मिलाएर गएका स्वास्थ्य क्षेत्रका कर्मचारीको पारिश्रमिक रोकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउनदेखि काजमा रहेका सबै कर्मचारीको पारिश्रमिक रोक्का गरेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 891 जना स्वास्थ्यकर्मी काजमा खटिएका छन्। दुर्गममा खटिनुपर्ने चिकित्सक तथा कर्मचारी काज मिलाई सुगममा जाँदा स्थानीय तहमा करारमा स्वास्थ्यकर्मी राख्नुपर्ने बाध्यता छ। यसले दोहोरो पारिश्रमिक दिनुपर्दा सरकारलाई भार परेको छ। काज र करार गरी सरकारलाई वार्षिक 1 अर्ब 65 करोड रुपैयाँ बराबरको अतिरिक्त भार परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसलाई रोक्न मन्त्रालयले काजमा गएकाहरूको पारिश्रमिक नै रोक्का गरिदिएको हो। चिकित्सकको हकमा हामीले चाहिँ प्रदेश र स्थानीय तह केन्द्रमा छैन। अर्को प्यारामेडिक हकमा जुन छ प्राविधिक, अर्को स्वास्थ्य प्राविधिक कर्मचारीको हकमा, उहाँहरूको हकमा चाहिँ हामीले तिनीहरूलाई पनि तिमीहरूको पदाधिकार रहेको ठाउँमै जाऊ भनेर भनिसकेको छ। अब तलब बत्तै आउँदैन, यो महिना साउन 1 गतिदेखि तलब बत्ता आउँदैन भनेपछि ऊ पदाधिकार रहेको ठाउँमा जानु पर्यो, त्यहाँ सेवा प्रवाह गर्नै पर्यो। सङ्घीय सरकार मार्फत रहेका स्वास्थ्य संस्थामध्ये सबैभन्दा बढी वीर अस्पतालमा करिब 100 स्वास्थ्यकर्मी काजमा छन्। यो अस्पतालमा 2050 स्वास्थ्यकर्मी तथा कर्मचारीको दरबन्दी छ। तर काजमा मात्रै चिकित्सक तथा स्वास्थ्यकर्मी गरी 91 जना कार्यरत छन्। यस्तै राष्ट्रिय ट्रमा सेन्टरमा 262 जनाको दरबन्दी रहेकोमा 22 जना चिकित्सक काजमा छन्। सरकारले एउटा स्थानमा खटाए पनि विभिन्न कारण देखाउँदै कर्मचारीहरू आफ्नो पाएक पर्ने ठाउँमा काज मिलाएर जाने गरेका छन्। यसले दुर्गमका नागरिक स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको विज्ञ बताउँछन्। यो दुरुपयोग हो। एकातिर के भयो भने जहाँ आवश्यकता छ, जहाँ उहाँको दरबन्दी छ, त्यो ठाउँका मानिसहरूले सेवा पाएनन्। त्यो पनि अन्याय भयो नि त, त्यो जनताप्रति अन्याय भयो। अर्को कुरा चाहिँ जुन ठाउँमा उहाँ काजमा बस्नु भएको छ त्यहाँ त अलरेडी मान्छेहरू छन् त, कर्मचारी उहाँहरू छँदै हुनुहुन्छ भनेपछि त्यो के भयो त भन्दाखेरि थपिएको जस्तो भयो कि भार थपिएको जस्तो भयो।
त्यसो त 2075 सालमा करिब 4200 स्वास्थ्यकर्मी काजमा खटिएका थिए। अहिले त्यसमा केही कमी आएको छ, तर पूर्ण रूपमा रोकिएको छैन। पारिश्रमिक नै रोका गरिदिएपछि चिकित्सक तथा कर्मचारी आफ्नो दरबन्दी रहेको स्थानमा पुग्न बाध्य हुने अपेक्षा मन्त्रालयले लिएको छ। अहिले सङ्घ अन्तर्गत 3192, प्रदेश अन्तर्गत 2593 र स्थानीय तह अन्तर्गत 26,717 जना स्वास्थ्यकर्मीको दरबन्दी छ। देशभरका धेरै अस्पताल र स्वास्थ्य केन्द्रमा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी छैनन्, जसका कारण सेवाग्राहीलाई सेवा लिन समस्या हुने गरेको छ। दरबन्दी अभावका विषयमा विभिन्न जिल्लाका सहकर्मीहरूले पठाएको यो सामग्री। म यतिखेर रौतहट जिल्लाको गौडा नगरपालिका वडा नम्बर 4 मा रहेको यो स्वास्थ्य चौकीमा छु। यहाँ 7 जनाको दरबन्दी छ, तर पछिल्लो महिना 1 जना अनमीको बढुवा भएसँगै त्यो पद अहिले पनि खाली नै रहेको छ र खाली भएकै ठाउँमा अहिलेसम्म पदस्थापना नभएको कारण सेवाग्राहीहरू अहिले मार्कामा छन्। 50 बेड क्षमताको जिल्ला अस्पताल शङ्खसभामा 1 जना 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट सहित 8 जना विशेषज्ञ चिकित्सक र 4 जना मेडिकल अधिकृतको स्थायी दरबन्दी छ। तर 1 जना मेडिकल अधिकृतको भरमा अस्पताल सञ्चालन भएको छ। यो अस्पतालमा छात्रवृत्ति र करार चिकित्सकको भरमा सञ्चालन छ, जसको कारण बिरामीले भने जस्तो सेवा पाएका छैनन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शक्य, सङ्खुवा सभा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसक्नुलाई के भन्ने? ए, बजेटको दुरुपयोग, बे, दीर्घकालीन योजना अभाव र सी, कार्यकर्ता पोस्ने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसक्नुलाई के भन्ने प्रश्नमा ए, बजेटको दुरुपयोगमा 23%, बी, दीर्घकालीन योजना अभावमा 19% र सी, कार्यकर्ता पोस्ने मेलोमा 58% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत खटाइएको स्थानमै स्वास्थ्यकर्मी जान नमान्नुलाई के भन्ने? ए, पेसाप्रतिको बेइमानी, बी, अवसर कम भएर र सी, फितलो कारबाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र चिकित्सा शिक्षा आयोग बीचको विवादले भर्नाका लागि आवेदन दिएका 70,000 विद्यार्थी अन्योलमा परेका छन्। आयोगले नवीकरण र सिट निर्धारण नभएका संस्थाको भर्ना प्रक्रिया रद्द गर्न निर्देशन दिएपछि स्वास्थ्य शिक्षा, इन्जिनियरिङ, कृषि र होटल व्यवस्थापन विषय अध्ययनका लागि आवेदन दिएका विद्यार्थीको प्रवेश परीक्षा समेत हुन सकेको छैन। CTVT अन्तर्गतका 65वटा आङ्गिक, 52वटा साझेदारी, 422 निजी र 636वटा सामुदायिक विद्यालयमा डिप्लोमा र प्री डिप्लोमा तहमा विभिन्न विषय अध्ययनका लागि 70,000 विद्यार्थीले आवेदन दिएका छन्। त्यसमध्ये स्वास्थ्य शिक्षामा करिब 20,000 र इन्जिनियरिङ, कृषि तथा होटल व्यवस्थापनमा 50,000 को आवेदन परेको छ। तर कुनै समन्वय नै नगरी प्रवेश परीक्षा लिन खोजेको भन्दै चिकित्सा शिक्षा आयोगले नवीकरण र सिट निर्धारण नभएका स्वास्थ्य संस्थाको भर्ना प्रक्रिया रद्द गर्न निर्देशन दियो। CTVTले नियमसङ्गत रूपमै भर्ना प्रक्रिया अगाडि बढाएको दाबी गर्दै आयोगको निर्णय मान्न नसकिने अडान लियो। यी दुई नियामक निकायको विवादले प्रवेश परीक्षा हुन पाएको छैन। भर्ना प्रक्रियामा अगाडि लानलाई सूचना जारी गर्यौँ। उनीहरू चाहिँ भर्ना प्रक्रियाको लागि आवेदन गरेर बसे र हामीले तत्कालै उनीहरूलाई चाहिँ परीक्षामा समावेश गरेर भर्ना प्रक्रियामा लानु पर्थ्यो। हामी र चिकित्सा आयोगको बिचमा भएका केही असमझदारी जस्तो देखिएका कुराले, खासमा असमझदारी त होइन तर देखिन गयो, जुन कारणले गर्दाखेरि चाहिँ अलिकति यो विद्यार्थीहरू अहिले अन्यलतामा जस्तो भएको स्थिति हो। चिकित्सा शिक्षा आयोगले भने प्रमाणपत्र तहको स्वास्थ्य शिक्षा पढाउने 200वटा शिक्षण संस्थामध्ये 31वटाले मात्र नवीकरण र सिट निर्धारण गरी प्रक्रिया पूरा गरेको जनाएको छ। नवीकरण र सिट निर्धारण नगरेका 170वटा शैक्षिक संस्थाले भर्ना प्रक्रिया अगाडि बढाए पनि मान्यता नपाउने आयोगको निर्णय छ। सिट निर्धारण नभएका विषयहरू, मान्यता नपुगेका, मापदण्ड नपुर्याएका संस्थाहरूको कार्यक्रमहरू वैधानिक हुँदैनन्। भोलि गएर शैक्षिक मान्यता हुँदैन। त्यस कारणले हामीले अभिभावक र विद्यार्थीलाई पनि सजग गरिसकेका छौँ। जुन विषयको मान्यता प्राप्त भएको छ ती विषयहरूको
पठन पाठनको लागि परीक्षा लिने काम अरू कामहरू अगाडि बढ्दा कुनै आपत्ति छैन। आवेदन दिने 70,000 विद्यार्थी मात्र होइन, शिक्षक र अभिभावक नै अन्यलमा परेका छन्। कतिपय विद्यार्थी त अन्य विषय पढ्न थालिसकेका छन्। अन्यलको कारणले यतातिर भर्ना पाउँदैन भने हामी अन्यत्र गएर किन नपढ्ने, 11 क्लासमा किन नपढ्ने, त्यसकारण त्यतातिर पनि डाइभर्ट हुन खोजिरहेछ। राज्यबाट, सिटिभिटीबाट र शिक्षा आयोगबाट यस सम्बन्धमा छिटो निकास निकाल्न जरुरी छ। यही पढ्ने भनेर आएको मान्छे अब फ्युचर यही छ भने चाहिँ अब मेरो एम यही हो भनेपछि चाहिँ मैले यहीमा गर्नु पर्यो। अब मेरो 1 वर्ष उत्तिकै लस हुने भयो अनि म त अब दुविधामा परेँ, न त्यो पढ्न मिल्ने न यो पढ्न मिल्ने। 6 गते पनि हुन्छ या हुँदैन भन्ने कुरा अझै अन्यल छ। यो जबसम्म समाधान हुँदैन तबसम्म यो हाम्रा विद्यार्थीहरू, हाम्रा बच्चाहरूलाई कहाँ पढाउने, कसरी पढाउने भन्ने कुरामा हामी सबैको एकदमै अन्यलमा हामी भइरहेका छौँ। साधारण धारतर्फ कक्षा 11 को पठन पाठन समेत सुरु भइसक्यो, तर सिटिभिटीतर्फ भने भर्ना प्रक्रिया अघि बढ्न सकेको छैन। यो विवाद समाधान गर्न शिक्षा मन्त्रालयले तत्काल कदम चाल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। धनुषाकी आरती शाहको शङ्कास्पद मृत्युको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै सिंहदरबारको दक्षिणी प्रवेशद्वार अगाडि प्रदर्शन गरेका 20 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त सिंहदरबारले निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै 18 पुरुष र 2 महिला गरी 20 जनालाई पक्राउ गरिएको बताएको छ। धनुषाकी आरती शाहको गत जेठ महिनामा मृत्यु भएपछि माइती पक्षले दाइजोका कारण हत्या भएको आरोप लगाउँदै दोषीलाई कारबाहीको माग गरिरहेका छन्। मृतक आरतीका परिवार र आफन्तले जनकपुर र काठमाडौँको माइती घरमा निरन्तर प्रदर्शन गरिरहेका छन्। अर्थशास्त्री युरेन्द्र बस्नेतले नेपालले कृषिबाट औद्योगिकीकरणमा फड्को नमारेसम्म आर्थिक विकासको लक्ष्य हासिल गर्न नसक्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै अर्थशास्त्री बस्नेतले बाहिरबाट आयात गरिने औद्योगिक उत्पादनमा नै नेपालले ठूलो खर्च गर्नु परेको उल्लेख गरे। हामीले एग्रिकल्चरबाट इन्डस्ट्रियलाइजेसनमा छलाङ मार्न नसकेकैमा हो। त्योमा हामीले अब कहाँ के कारणहरूले, प्राविधिक कारणहरू के थिए हैन, अरू कारणहरू के थिए भनेर त्यो चाहिँ नि अब एउटा बहसकै कुराहरू भयो। तर मूलभूत कुरा मलाई लागेको, मैले पनि यहाँ अध्ययन गरेर नेपालको इकोनोमीलाई हेर्दाखेरि चाहिँ नि हाम्रो त्यो छलाङ मार्न नसकेकै कारणले हो। र त्यो छलाङ चाहिँ नि अब आज मान्ने कि 5 वर्षपछि मान्ने कि 10 वर्षपछि मान्ने, त्यो नमारिकन हामीले जुन खोजेको छ अर्थतन्त्रबाट र विकास, त्यो चाहिँ नि पुरा हुन्छ जस्तो लाग्दैन मलाई। एसियाली विकास बैंकको स्वतन्त्र मूल्याङ्कन विभागमा प्रमुख मूल्याङ्कन विशेषज्ञका रूपमा कार्यरत बस्नेतसँग नेपालको अर्थतन्त्रको बारेमा गरिएको विस्तृत अन्तर्वार्ता राति 9 बजे प्रसारण हुनेछ। अर्थ र विकास। यस वर्ष राजस्व सङ्कलनमा सुधार नदेखिएपछि सरकारले अर्थतन्त्र चलायमान बनाउने विषयमा निजी क्षेत्रसँग सुझाव माग्न थालेको छ। अर्थतन्त्रका बाह्य सूचक सुधारको बाटोमा गएको देखिए पनि आन्तरिक रूपमा राजस्व, शेयर बजार तथा औद्योगिक उत्पादनको खपतमा सुधार आउन सकेको छैन। गत आर्थिक वर्षको साउन 28 सम्म सरकारले 80 अर्ब आम्दानी गरेकामा 19 अर्ब खर्च गरेको थियो। अर्थात् खर्च भन्दा आम्दानी 61 अर्ब बढी थियो। तर यस वर्ष सरकारले सोही अवधिमा गत वर्ष भन्दा 1 अर्ब कम अर्थात् 79 अर्ब आम्दानी गरेको छ भने 22 अर्ब खर्चिसकेको छ। लक्ष्य अनुसार गत वर्षकै हाराहारीमा पनि राजस्व उठ्न सकेको छैन। बजेट र मौद्रिक नीतिले बजार चलायमान बनाउने अपेक्षा गरिए पनि कुनै सुधार नआएपछि आइतबार अर्थमन्त्रीले व्यापारी तथा गभर्नर बोलाएर छलफल गरे। सोमबार पनि प्रधानमन्त्रीले व्यापारीलाई बोलाएर अर्थतन्त्र चलायमान बनाउन सुझाव मागेका छन्। व्यवसायले भने जग्गाको किता काठ खुलाउन र ब्याज दर घटाउन आग्रह गरेका छन्। सरकारको तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरू जस्तो चाहिँ अब कतिपय हदबन्दीको चाहिँ जग्गाको चाहिँ कुराहरू थियो, कतिपय चाहिँ किता काठको चाहिँ कुराहरू थियो, कतिपय चाहिँ भन्नाले गभर्मेन्टको तर्फबाट चाहिँ इमिडिएट चाहिँ भन्नाले चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ थियो भने सँगसँगै चाहिँ
सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट जस्तो यहाँलाई चाहिँ भन्दाखेरि जस्तो वर्किङ क्यापिटल चाहिँ गाइडलाइनको कुराहरू ब्याज दरको कुराहरू पनि छन् उहाँहरूले चाहिँ अब हुन त अहिले बजारमा 1-8% घटेर अवस्था पनि छ त्यसलाई पनि के कसो टुल्स लगाएर हुन्छ हामी चाहिँ सहयोग गर्छौँ भन्ने कुरा भन्नुभएको छ र अर्को कुरा चाहिँ जुन किसिमको एउटा चाहिँ चालु कर्जा पुँजी छ त्यो अन्तर्गत पनि यहाँ बजारमा चाहिँ पुँजी प्रभाव हुन सकिरहेको छैन ब्याङ्क तर्फबाट पनि त्यसलाई पनि हामी खुकुलो बनाउँछौँ त्यो चाहिँ गभर्नरज्यूले नै भन्नुभएको छ सरकारको राजस्व नबढेपछि क्यापिटल एक्सपेन्डिचर पनि हुन नसक्ने भएको अवस्थामा यो सबै समग्र इस्युमा अर्थतन्त्रलाई चलायमान बनाउनलाई निजी क्षेत्रले राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले के गर्नुपर्छ सरकारले के गर्नुपर्छ भन्नेमै मुख्य कुराहरू फोकस गरेर हामीले छलफल गरेका छौँ। उद्योग धन्दा अहिले पनि आधा क्षमतामा मात्रै चलेका छन् भने लगानीकर्ता नै पलायन हुने क्रम बढेको छ। बैंकमा कर्जाको माग बढ्न सकेको छैन। उठाएको निक्षेपको 90% लगानी गर्न पाउने बैंकहरूले 83% मात्रै लगानी गरेका छन्। मौद्रिक नीति आएपछि सोमबारसम्ममा शेयर बजार 89 अङ्कले घटेको छ। सरकारमा रहेका दलदेखि कर्मचारी तन्त्रसम्मले लगानीकर्ताको मनोबल बढाउने प्रयास नगर्दा यस खालको समस्या आएको विज्ञ बताउँछन्। निकै राजनीतिक तरङ्ग आइ नै रहेको छ, त्यो कुरो सबैले महसुसै गर्नुभएको छ। यस्तो तरङ्गित भइरहेको बेलामा निजी क्षेत्रले चाहिँ ठुलो रिस्क जोखिम नलिन सक्छ। यस बेलामा मेरो लगानी डुब्छ कि त भने हुनाले उनले चाहिँ खटाई काम गर्न सक्छन्, खटाई आयात गर्न सक्छन्, खटाई उत्पादन गर्न सक्छन्। यो कुरालाई चाहिँ नेपाल सरकारले सूक्ष्म रूपमा विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। बजार चलायमान गराउन नसके यसले मुलुकको राजस्व सङ्कलनमा त असर गर्छ नै, सरकारप्रतिको विश्वास पनि गुम्दै जान्छ। समस्यामा पर्ने क्रम बढ्दै जाँदा व्यवसाय मात्र होइन लगानी समेत पलायन हुने स्थिति आउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी मुद्रा रुबलको मूल्य अमेरिकी डलरको तुलनामा 16 महिना यताकै तल झरेको छ। आज एक अमेरिकी डलरको मूल्य 101 रुबलभन्दा केही माथि पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले गत वर्षको फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गर्नु यता एक अमेरिकी डलर बराबर करिब 75 रुबलमा कारोबार हुने गर्दथ्यो। युक्रेनमाथि आक्रमण सुरु गरेको दोस्रो महिना अर्थात् गत वर्षको मार्चमै रुबलको मूल्यमा उच्च अब मूल्याङ्कन भएर एक डलर बराबर 120 रुबल पुगेको थियो। तर त्यसको केही महिनापछि नै मूल्यमा सुधार भएर 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको थियो। तर यस वर्ष भने डलरको तुलनामा रुबल करिब 25% कमजोर भएको छ। निर्यात राजस्वमा वृद्धि र केन्द्रीय ब्याङ्कले अङ्गीकार गरेको पुँजी नियन्त्रण उपायका बावजुद रुबलको मूल्यमा अब मूल्याङ्कन भएको रुसको सरकारी समाचार माध्यमले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। एसिया कपमा नेपालले भारत र पाकिस्तानको सामना गर्नेछ। मुख्य प्रशिक्षक मोन्टी देसाईले आज रोहित पौडेलको कप्तानीमा 17 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। श्रीलङ्कामा भएको एसिसी इमर्जिङ कप खेलेको टिमबाट सूर्य तामाङ, पवन सराफ र देव खनाल बाहिरिएका छन्। आरिफ शेख, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी टिममा फर्किए। आरिफले व्यक्तिगत कारण र सन्दीप तथा दिपेन्द्रले ग्लोबल T20 क्यानाडाका कारण इमर्जिङ कप गुमाएका थिए। एसिया कप खेल्ने टिममा आसिफ शेख, कुशल मल्ल, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, करण केसी, गुलसन झा छन्। यस्तै सोमपाल कामी, प्रतीश दिसी, किशोर महतो, सन्दीप जोरा, श्याम ढकाल, अर्जुन साउदले नेपालको प्रतिनिधित्व गर्नेछन्। एसिया कप भदौ 13 गतेदेखि पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। नेपाल समूह एमा भारत र पाकिस्तानसँगै छ। समूह बीमा बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। नेपालले आफ्नो पहिलो खेल भदौ 13 गते मुल्तानमा पाकिस्तानसँग खेल्नेछ। भारतसँगको खेल भने भदौ 18 गते श्रीलङ्कामा हुनेछ। एसिया कपको तयारीका लागि नेपालले पाकिस्तानको कराचीमा एक साता विशेष प्रशिक्षण गर्ने नेपाल क्रिकेट संज्ञानले जानकारी दिएको छ। क्यानका अनुसार टिम भदौ 6 गतेसम्म कराची पुग्ने योजना छ। भारतमा जारी डुरान्ट कपमा त्रिभुवन आर्मी फुटबल क्लब चेन्नाई एफसीसँग 3-0 गोलले पराजित भएको छ। गुवाहाटी स्थित इन्दिरा गान्धी एथलिट स्टेडियममा आज भएको खेलको पहिलो हाफमा नै आर्मीले 2 गोल खाएको थियो। 22औं मिनेटमा चेन्नाईका फारूक चौधरीले गोल गर्दै इन्डियन सुपर लिग टिमलाई अग्रता दिलाए। 40औं मिनेटमा चेन्नाईले पेनाल्टीको अवसर पायो। पेनाल्टीमा रहिब अनिलले गल्ती गरेनन्। दोस्रो हाफमा नवयुग श्रेष्ठको कप्तानीमा रहेको आर्मी खेलमा फर्कन सकेन र थप 1 गोल खायो। 84औं मिनेटमा रफायल क्रिभिलारोले गोल गरेसँगै मेघराज केसीको प्रशिक्षणमा रहेको आर्मीले जारी प्रतियोगितामा पहिलो हार बेहोर्यो। आर्मीले समूहको आफ्नो पहिलो खेल
विकेन्डमा दिल्ली एफसीसँग 1-1 गोलको बराबरी खेलेको थियो। आजको हारसँगै आर्मीको अगाडिको यात्रा कठिन बनेको छ। चेन्नईको भने यो लगातार दोस्रो जित हो। आर्मीले अब भदौ 5 गते हैदराबाद एफसीको सामना गर्नेछ। समूहको अन्तिम खेलमा चेन्नईले भदौ 1 गते दिल्लीसँग प्रतिस्पर्धा गर्नेछ। पेरिस सेन्ट जर्मन पीएससी स्टार फरवार्ड नेइमारलाई 90 मिलियन युरोमा साउदी प्रो क्लबलाई बेच्न सहमत भएको छ। बीबीसीका अनुसार फ्रेन्च लिग 1 क्लब पीएससी अतिरिक्त रकमसहित ब्राजिलियन नेइमारलाई अल हिलाललाई दिन राजी भएको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।